तपाईँको चरणमा आउँदछु बारी बेथा बोकी झुकाउँछु कमजोर शिरलाई पश्चातापी मनको आँसु पोखी हिँड्न सकिन गाह्रो भयो उत्साह जागर हटेर गयो मन यो चञ्चल छैन स्थिर बन्न थालेका छन् बेथा पीर प्रार्थना गर्छु तपाईँ प्रभुमा दोहोऱ्याउनुहोस् प्रभु कदम कदममा प्रभु म तपाईको चरणमा आउँदछु बारी बेथा बोकी झुकाउँछु कमजोर शिरलाई पश्चातापी मनको आँसु पोखी सिकाउनुहोस् प्रभु हिँड्न वचनमा भरोसा गर्न तपाईँ प्रभुमा कमजोर देह यो सामर्थ छैन तपाईँ बिना म हिँड्न सक्दिन प्रार्थना गर्छु तपाईँ प्रभुमा दोहोऱ्याउनुहोस् प्रभु कदम कदममा तपाईहरु सबैजनालाई जय मसीह। हामी यस हप्ताको र यस महिनाको प्रार्थनाका विषयहरू अनि सूचनाहरूलाई सुन्नेछौँ। यस महिनाको नयाँ प्रार्थनाको सूचीहरू तपाईँ यस मण्डलीका सदस्यहरूलाई हामीले इमेल र भाइबरद्वारा पठाएका छौँ। तपाईहरुले त्यसलाई पक्कै पाउनु भएको छ र त्यस प्रार्थनाको सूचीमा रहेका प्रार्थना अनुरोधहरूलाई आफ्नो व्यक्तिगत र पारिवारिक प्रार्थनामा सम्झना गरिदिनु हुन म अनुरोध गर्दछु। त्यहाँ धेरै प्रार्थनाका अनुरोधहरू राखिएको छ। हामीले यहाँ चाहिँ ती सबै प्रार्थना अनुरोधहरूलाई राख्ने गरेका छैनौं, तर त्यस सूचीमा चाहिँ तपाईले हेरेर प्रार्थना गर्न सक्नुहुन्छ। र तपाईहरुले यदि आफ्नो कुनै प्रार्थना अनुरोध छ भने तपाईले चर्चको फोन वा एसएमएस वा इमेल वा भाइबरबाट चाहिँ आफ्नो प्रार्थना अनुरोधहरू पठाउन सक्नुहुन्छ। हामी प्रार्थना गरौँ। वर्तमान समयमा सबै विश्वासीहरू, मण्डलीका सदस्यहरूको सुस्वास्थ्य तथा खाँचोहरूको निम्ति हामी प्रार्थना गरौँ र साथै कोरोना भाइरसको कारण संसारभरि देखिएको समस्या र नेपाल देशको निम्ति पनि हामी प्रार्थना गरौँ र हामी प्रार्थना गरौँ स्वास्थ्य समस्या भएका अरूहरूको निम्ति पनि, जो अरू प्रकारको स्वास्थ्य समस्याहरूमा हुनुहुन्छ। हामी त्यो प्रार्थनाको सूचीमा उहाँहरूको बारेमा उल्लेख छ, तपाईले उहाँहरूको निम्ति प्रार्थना गर्न सक्नुहुन्छ। गरिदिनु पनि म अनुरोध गर्दछु। नवजीवन ब्याप्टिस्ट चर्च अनि हेटौडा बेथेल ब्याप्टिस्ट चर्च, बेरिया ब्याप्टिस्ट चर्च लगायत विश्वभर रहेका बाइबलीय चर्चहरूको लागि हामी प्रार्थना गरौँ। हामीले विगतमा प्रार्थना गरिरहेका मिशनरी परिवारहरूको निम्ति प्रार्थना गरौँ र तपाईहरुलाई धेरैजनाको नाम, उहाँहरू कुन देशमा सेवा गरिरहनु भएको छ भन्ने थाहा छ। कृपया तपाईहरुले उहाँहरूको निम्ति प्रार्थनामा निरन्तर सम्झिरहनु होला।
म केही धन्यवादका विषयहरू बाँड्न चाहन्छु। परमेश्वरलाई धन्यवाद होस्, हामीले यो महिनादेखि अर्को भनौँ 3 महिनाको लागि भनौँ न है, हामीले मण्डलीको भाडा हामीले दिन सकेका छौँ। त्यसको निम्ति परमेश्वरलाई सर्वप्रथम धन्यवाद छ र साथै तपाईहरू जसले भेटीमा सहयोग गर्नुभएको छ त्यसको निम्ति पनि धन्यवाद छ। र हामी खुसी छौँ कि कलवरी बाइबल ब्याप्टिस्ट चर्च आफ्नै खुट्टामा उभिएर आफ्नै आर्थिक स्रोतद्वारा अथवा आफ्नै भेटीहरूद्वारा हामीले यसरी हाम्रा विभिन्न खर्चहरूलाई हामीले पुरा गर्न सकेका छौँ। प्रभुलाई धन्यवाद छ। अनि अनलाइन सेवाको निम्ति प्रार्थना गरिरहनु हुने, उत्साह दिनुहुने मित्रहरूलाई धन्यवाद छ। मलाई धेरैजनाले उत्साह दिनुहुन्छ, मलाई फोन गर्नुहुन्छ, एसएमएस गर्नुहुन्छ र परमेश्वरलाई नै म यी सबै कुराहरूको निम्ति धन्यवाद दिन चाहन्छु। र यो सेवा, अनलाइन सेवा म एक्लै द्वारा चाहिँ म एक्लैले सम्भव छैन यो, र यसको निम्ति मलाई सहायता गर्ने भाइ बहिनीहरू, साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ख्रिस्टका सहकर्मीहरू हुनुहुन्छ उहाँहरू, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी यस हप्ताको निम्ति नयाँ पदमा जानेछौँ। हामी अब हप्ता 38 मा छौँ। हप्ता 38। कसैले आफैलाई धोका नदेओस्, कसैले आफैलाई धोका नदेओस्। पहिलो कोरिन्थी 3 अध्यायको 18 पद। हुन्छ, हामी प्रार्थनाका विषयहरू अनि सूचनाहरूलाई यहीँ राख्नेछौँ। प्रभुका सबै जनहरूलाई जय मसीह। हामी प्रभुको वचनबाट हेर्न गइरहेका छौँ। तपाईहरू मसँग याकुब 4 अध्यायमा जानुहोला। याकुब 4 अध्यायको 14 पदमा हामी हेर्नेछौँ। याकुब 4 को 14 मा त्यहाँ यसरी लेखिएको छ, तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ। आउनुहोस् हामी प्रार्थना गरौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। हे हाम्रो स्वर्गीय पिता अनि जीवित दयालु परमेश्वर पिता, आजको यस सुन्दर अवसरको निम्ति तपाईँ प्रभुले हामीलाई दिनुभएको सहायताको निम्ति हामी धन्यवादी छौँ। अनि तपाईँ प्रभुले हामीलाई दिनुभएको आफ्नो वचनको निम्ति पनि हामी धन्यवादी छौँ। जुन कुराहरू हामी सिक्छौँ ती कुराहरूलाई आफ्ना जीवनहरूमा लागू गर्न हामी सबैलाई सहायता गर्नुहोस्। अनि हामी जे गर्नेछौँ, जे सुन्नेछौँ, जे सिक्नेछौँ ती कुराहरूद्वारा तपाईँ परमेश्वरको महिमा सिकेको होस्। यस वचनद्वारा हामी सुन्नेहरूलाई र मैले बोलिरहँदा मलाई पनि आशिष दिनुभएको होस्। आशिष माग्छौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। आज हामी एउटा विषयलाई हेर्न गइरहेका छौँ अनि त्यो विषय चाहिँ जीवन साँच्चै छोटो छ भन्ने विषय हो। भर्खरै हामीले हेरेको चाबी पद याकुब 4 को 14 अनुसार हाम्रो जीवनलाई बाफसँग तुलना गरिएको छ। बाफ कस्तो हुन्छ? एकछिन देखा पर्छ त्यसपछि बिलाइहाल्छ, त्यो रहँदैन, त्यो सधैँभरि रहन सक्दैन। परिचयमा भन्नुपर्दा बन्दाबन्दी भएको पनि करिब
6 महिना पुगिसकेछ। बन्दाबन्दी भन्दा अघिल्लो बुधबारको साँझ मण्डली भवनमा हामीले संसारभरि रहेका अन्य देशका विश्वासीहरूका निम्ति उनीहरू मण्डलीमा चाँडै नै भेला हुन सकेको होस् भनी प्रार्थना गरेको हिजै जस्तो लाग्छ। तर आज हामी आफै नै आफ्नो मण्डली भवनमा सबैजना एकसाथ भेला हुन सकौं भनी कति लालसा गर्दछौं, कति इच्छा गर्दछौं र प्रार्थना गर्दछौं। हामीले यसरी प्रार्थना गरेको पनि करिब 6 महिना पुगिसकेछ। अब एकैछिन विचार गरौं। 1 महिनाको 30 दिनले हिसाब गर्ने हो भने 6 महिनामा ठ्याक्कै 180 दिन हुँदछ। त्यो भनेको ठ्याक्कै 10,800 घण्टा हो। त्यसलाई मिनेटमा हेर्ने हो भने 6,48,000 मिनेट हो र त्यसलाई सेकेन्डमा हेर्ने हो भने 3,88,80,000 सेकेन्ड हुन्छ। अब अंकमा हेर्दा यी कुराहरू निकै नै धेरै हुँदो रहेछ। तर अब त ती दिनहरू बितेर गइसके, ती घण्टाहरू बितेर गइसके, ती मिनेटहरू बितेर गइसके, ती सेकेन्डहरू बितेर गइसके। त्यो समय अब कहिले पनि आउँदैन। यो बन्दाबन्दीको समय जुन हामीले बितायौं त्यो अब कहिल्यै पनि फर्केर आउँदैन। अब एकचोटि आफ्नै जीवनलाई यही अनुसार हेर्नुहोस् त। तपाईको बालापन, आफू सानो छँदा खेलेका ती क्षणहरू, खेलहरू, साथीभाइहरू सँगै रहेका ती क्षणहरू हामीलाई हिजै जस्तो लाग्न सक्छ। मलाई त लाग्छ, मलाई ती सबै कुराहरू हिजै भएको हो कि जस्तो लाग्छ। समय कति चाँडो बितिरहेछ हामीले पत्तै पाउँदैनौं। त्यही भएर याकुब 4:14ले हामीलाई सिकाउँदछ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ। मानिसको जीवनको छोटो आयुको बारेमा बाइबलले हामीलाई सिकाउँदछ। त्यो के जस्तो छ, त्यो के द्वारा चलाइनु पर्दछ, त्यसमा के कुराहरू हटाइनु पर्दछ र त्यसको सार्थकता कसरी सम्भव छ त? यस्तै कुराहरूलाई आज हामी पवित्र शास्त्र बाइबलद्वारा हेर्न गइरहेका छौं। मानिसको जीवनलाई बाइबलमा के कुरासँग तुलना गरिएको छ हामी एकचोटि सरसर्ती हेर्नेछौं। मानिसको जीवन बाफ जस्तो हो। याकुब 4:14ले भन्दछ, तर भोलि के हुनेछ सो तिमीहरू जान्दैनौ, किनकि तिमीहरूको जीवन के हो र? यो त बाफ हो जो थोरै समयका लागि देखा पर्छ र त्यसपछि हराइजान्छ। भजन संग्रह 144:4ले भन्दछ, मानिस त बाफ जस्तो मात्र हो, यसका दिनहरू बिति जाने छाया जस्ता मात्र हुन्।
बाइबलले अर्को ठाउँमा भन्दछ, मानिसको जीवन बिति जाने छाया जस्ता हुन्। उही पद भजन संग्रह 144:4 मै, मानिस त बाफ जस्तो मात्र हो, यसका दिनहरू बिति जाने छाया जस्ता मात्र हुन्। बाइबलले अर्को पनि भन्दछ, मानिसको जीवन घाँसको फूल जस्तै हो। याकुब 1:10 पद अनि 11 पद हामी हेर्छौँ भने त्यहाँ यसरी भनिएको छ, किनकि घाँसको फूल जस्तै ऊ बितेर जानेछ, किनकि पोल्ने तापसित घाम झुल्काउँछ र घाँसलाई ओइलाइदिन्छ अनि त्यसको फूल झर्छ र त्यसको सुन्दर रूप नाश हुन्छ। यही प्रकारले धनी मानिस पनि आफ्ना बाटाहरूमा ओइलिएर जानेछ। अर्को ठाउँमा मानिसको जीवन ओइली जाने फूल जस्तो छ भनेर हामीलाई सिकाइएको छ। भजन संग्रह 103:15 देखि 16 त्यहाँ यसरी भनिएको छ, मानिसको आयु त घाँस जस्तै छ, मैदानको फूल जस्तो त्यो फुल्दछ, किनकि त्यसमाथि हावा चल्न साथ त्यो रहँदैन अनि आफ्नो ठाउँ त्यसले फेरि चिन्दैन। अर्को ठाउँमा मानिसको जीवन निन्द्रा जस्तै छ भनेर बताइएको छ। भजन संग्रह 90:5 त्यहाँ यसरी भनिएको छ, बाढले लगे चाहिँ तपाईँ तिनीहरूलाई लैजानुहुन्छ, तिनीहरू निन्द्रा जस्तै हुन्, बिहान तिनीहरू बढ्ने घाँस जस्तै हुन्। अर्को ठाउँमा मानिसको जीवन धुवा झैं मेटिन्छन् भनेर बताइएको छ। भजन संग्रह 102:3 त्यहाँ यसरी भनिएको छ, किनकि मेरा दिनहरू धुवा झैं मेटिएका छन् र मेरा हड्डीहरू चुलो झैं जलेका छन्। बाइबलको अर्को ठाउँमा मानिसको जीवन जुलाहाका थुरी भन्दा पनि फुर्तिला छन् भनेर बताइएको छ। अयुब 7:6 त्यहाँ यसरी भनिएको छ, मेरा दिनहरू जुलाहाका थुरी भन्दा पनि फुर्तिला छन् र बिना आशा बितेर जान्छन्। बाइबलको अर्को ठाउँमा मानिसको जीवन हावा अर्थात् सास हो भनेर बताइएको छ। अयुब 7:7 त्यहाँ यसरी भनिएको छ, तिमीले याद गर, मेरो जीवन हावा मात्र हो, मेरो आँखाले कहिल्यै भलाइ देख्ने छैन। मानिसको जीवनलाई विभिन्न कुराहरूसँग तुलना गरिएको हामीले भर्खरै देख्न पायौं। हामीले बाइबलका विभिन्न खण्डहरूबाट मानिसको जीवन कस्तो अनिश्चय छ, कति अस्थायी छ भनेर तुलना गरिएको कुरालाई हामीले हेर्न पायौं। हामीले बुझ्न सकौं भनेर नै बाइबलमा मानिसको जीवनलाई यी विभिन्न कुराहरूसँग तुलना गरिएको छ। हामीले जान्यौं मानिसको जीवन क्षणिक छ, यो बितेको पत्तै हुँदैन। अझ बाइबलले त मानिसको आयुका दिनहरू 70 वर्ष हुन्छ, बलको कारणले 80 वर्षसम्म पुग्ला भनेर हामीलाई बताएको छ। एकचोटि हेरौं भजन संग्रह 90:10
भजन संग्रह 90:10 मा त्यहाँ यसरी लेखिएको छ, हाम्रा आयुका दिनहरू 70 वर्ष हुन्छन् अनि बलको कारणले 80 वर्ष भए तापनि तिनीहरूको बल मेहनत र शोक नै हो, किनकि त्यो चाँडै शेष हुन्छ र हामी उडी जान्छौँ। बाइबल कति सत्य छ। आजै हामी हेर्छौँ भने मानिसको आयु सालाखाला 70 वर्ष अनि 80 वर्ष, यही हाराहारीमा चाहिँ प्राय मानिसहरूले आफ्नो मृत्युलाई भोग्नु परेको हामी देख्न सक्छौँ। त्यसो भए एक विश्वासीको रूपमा हामीले समयलाई कसरी लिने त? छोटो समयमा हामीले कसरी आफ्नो कर्तव्यलाई पूरा गर्ने त? हामी केही बुदाहरूलाई हेर्न गइरहेका छौँ। पहिलो बुदा, समयलाई खेर जान नदिनुहोस्। मसँग एकचोटि एफएसी 5:16 मा पल्टाउनु होला। एफएसी 5:16 हामीलाई बताउँदछ, समय खेर जान नदेऊ, किनकि दिन खराब छन्। के एक विश्वासीले अथवा के एक व्यक्तिले समयलाई खेर फाल्न सम्भव छ त? अवश्य पनि। हामीले आफूलाई दिइएको समयको उचित प्रयोग गरिरहेका नहुन सक्छौं। त्यसैकारण बाइबलले हामीलाई समय खेर नफाल्नु भनी आज्ञा दिँदछ। यो पद भन्दा अगाडिको पदमा हामी हेर्छौं भने 15 पदमा त्यहाँ यसरी भनेको छ, यसकारण तिमीहरू होशियारीसँग हिँडिरहेका छौ कि छैनौ हेर, बुद्धिहीन झै होइन तर बुद्धिमान झै हिँड। हामीले समयलाई खेर जान नदिन, बुद्धिहीन झै होइन तर बुद्धिमान झै हिँड्नु पर्दछ। किनकि बुद्धिहीन मानिसहरू आफ्नै इच्छामा हिँड्न चाहन्छन्, तर बुद्धिमान मानिसहरू परमेश्वरको इच्छामा हिँड्न चाहन्छन्। जो परमेश्वरको इच्छामा हिँड्न चाहन्छन् उनीहरूले उहाँको योजना, उहाँले दिनुभएका जिम्मेवारीहरूलाई पूरा गर्न समय खर्चिन्छन्, तर आफ्नै चाहनाहरूलाई पूरा गर्न होइन। समयलाई व्यवस्थापन गर्ने एक असल व्यक्तिको गुणहरू मध्येको एउटा भनेको समयको महत्त्वलाई बुझ्नु हो। मसँग कलोसी 4:5 मा तपाईले हेर्नुभयो भने त्यहाँ यसरी भनेको छ, समय बहुमूल्य मानेर बाहिरकाहरूसँग बुद्धिमानी साथ चल। समय बहुमूल्य छ अनि यो कुनै पनि कुराहरूद्वारा किनिन सक्दैन। त्यसैकारणले गर्दाखेरि थोरै समयमा, बहुमूल्य समयमा हामीले गर्नुपर्ने काम धेरै छ अनि त्यो काम चाहिँ बुद्धिमानी पूर्वक गरिनु पर्दछ। उपदेशक 9:10 मा एकचोटि जाउँ। उपदेशक 9:10 ले त्यहाँ यसरी भन्दछ,
तिम्रो हातले गर्नलाई जे भेट्टाउँछ त्यो आफ्नो शक्तिभर गर, किनभने चिहानमा जहाँ तिमी जाँदैछौ कुनै काम, कुनै युक्ति, कुनै ज्ञान र कुनै बुद्धि छैन। हामीलाई कति स्पष्टसँग भनिदिएको छ, गर्नुपर्ने काम छ भने हामीले शक्ति हुँदै गर्नुपर्ने रहेछ। किन भन्दाखेरि यस्तो एक दिन आउनेछ जुन समयमा हामीले चाहेर पनि ती कुराहरू गर्न सक्दैनौँ, अनि हाम्रो मृत्युपछि त हामीले केही पनि गर्न सक्दैनौँ। संसारमा भएका सबै मानिसहरूलाई एक दिनमा 24 घण्टा नै दिइएको हुँदछ, सबैलाई बराबर समय दिइएको हुँदछ। तर सबैले त्यस 24 घण्टालाई सदुपयोग गर्छन् भन्ने छैन। जसले समयको महत्त्व बुझेको हुँदछ उनीले त्यसलाई सदुपयोग गर्दछन्। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने आजै पढ्नुपर्ने कुराहरूलाई भोलिको निम्ति थाती नराख्नुहोस्। यदि तपाईँ कामदार हुनुहुन्छ भने आजै सकाउनु पर्ने काम भोलिको निम्ति थाती नराख्नुहोस्। यदि तपाईँ अभिभावक हुनुहुन्छ र आफ्ना नानीहरूलाई आजै सिकाउनु पर्ने कुराहरू छन् भने भोलिको निम्ति त्यसलाई थाती नराख्नुहोस्। तपाईले भलाइ गर्नुपर्ने कामहरू आजै गर्नु छ भने नकुर्नुहोस्, किनकि भोलि के हुनेछ भनेर संसारमा भएका कुनै पनि व्यक्तिले अथवा एकजनाले पनि जानेका छैनन्। एकैछिन विचार गरौँ त, संसारमा कति धेरै दुर्घटनाहरू हुन्छन्। कुनै त्यो गाडीमा हुँदाखेरि हुने दुर्घटनाहरू हुन्छन् भने कुनै चाहिँ हवाई जहाजद्वारा गरिने यात्राहरूको दुर्घटनाहरू हुन्छन्। विचार गरौँ त, के ती मानिसहरू कुनै गन्तव्यमा जान लागिरहेका थिएनन् होला त? अवश्य पनि उनीहरूको योजना थियो। तर जब दुर्घटनामा परेर उनीहरूको मृत्यु भयो तब उनीहरूका ती योजनाहरू सबै चकनाचुर हुँदछ। ती कुनै पनि पुरा हुन पाउँदैनन्। हाम्रो जीवन कति अनिश्चित छ। हामी मध्ये कसैलाई पनि आफू कतिसम्म बाँच्छु भन्ने थाहा छैन। त्यही भएर हामीले गर्नुपर्ने काम आज गर्नु छ भने त्यसलाई भोलिको निम्ति बाँकी नराखौं, आजै गरौँ। आफू अल्झिनै नपर्ने कुराहरूमा समय खेर नफाल्नुहोस्। आजको हाम्रो जीवन शैलीलाई हेर्ने हो भने त्यहाँ समय खेर फाल्नलाई सघाउ पुर्याउने कुराहरू थुप्रै छन्। हामीसँग भएका मोबाइल फोन, कम्प्युटर, मनोरञ्जनका साधनहरू अनि अन्य कुराहरू हामीसँग लगभग 24 घण्टा साथमै हुन्छन्। यदि हामीले तिनलाई सदुपयोग गरेनौं भने हामीले त्यसको दुरुपयोग गरिरहेका हुँदछौं अनि यो सम्भावना अत्यन्तै धेरै हुँदछ। समय आफैमा नराम्रो छैन, तर त्यसलाई हामीले कुन तरिकाले प्रयोग गर्दैछौं त्यसले फरक पार्दछ। मैले यस वचन तयार गर्दै गर्दा म आफैलाई धेरै
चुनौतीहरू मिलेको छ। मैले सुधार्नुपर्ने कुराहरू त्यहाँ धेरै रहेछन् अनि म यसको निम्ति अगाडि बढ्नेछु भनेर मैले संकल्प पनि गरेको छु। हामी मध्ये प्रत्येकको जीवनमा त्यहाँ अवश्य पनि समयको बारेमा सुधार्नुपर्ने कुराहरू धेरै हुन सक्छन्। विचार गरौँ, किन भन्दाखेरि हामीले अघि हेरेको पद अनुसार कोलोसी 4:5 अनुसार समय बहुमूल्य छ। त्यसै कारणले गर्दा समयको महत्त्वलाई बुझ्नुहोस्। एकचोटि बिताएको समय कहिल्यै पनि फर्कँदैन। त्यो चाहेर पनि आउँदैन, त्यो पैसा तिरेर पनि आउँदैन, वा जुनसुकै तरिकाले प्रयास गरे पनि त्यो समय फर्केर आउँदैन। त्यसै कारणले गर्दा हाम्रो पहिलो बुदा समयलाई खेर जान नदिनुहोस्। अब दोस्रो बुदामा समयको व्यवस्थापन गर्ने बानी बसाल्नुहोस्। मसँग लुकाको पुस्तकमा एकचोटि जाउँ। लुका 14:28 पद। लुका 14:28 पदमा येशू ख्रीष्टले त्यहाँनिर एउटा उदाहरण दिँदै हुनुहुन्छ। समय कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा त्यहाँ यसरी भनिएको छ, किनकि तिमीहरूमध्ये कसले एउटा धरहरा बनाउने इच्छा गरेमा त्यसलाई सिद्ध्याउनलाई आफूसँग पर्याप्त छ कि छैन भनी पहिल्यै बसेर खर्च जोड्दैन र? पहिल्यै व्यवस्थापन गर्ने कुराहरूको बारेमा यहाँ बताइएको छ। हाम्रो जीवन छोटो छ, तर गर्नुपर्ने कामहरू धेरै छन्। त्यसो भए हामीले ती सबै कामहरू छोटो जीवनमा सम्पन्न गर्न के गर्न सक्छौं त? यसको जवाफ हुन्छ समयको व्यवस्थापन। जीवनमा हामीले चाहेका र सोचेका सबै त गर्न सक्दैनौं, तर आवश्यक सबै कुराहरू गर्न सक्छौं। अनि त्यो चाहिँ त्यतिखेर मात्रै सक्छौं जतिखेर हामीले आफ्नो समयको उचित व्यवस्थापन गर्दछौं। हाम्रो जीवनमा त्यहाँ त्यस्ता सीमितताहरू हुँदछन् जसले गर्दा हामीले भोलि गर्नुपर्ने कुराहरू आज गर्न सक्दैनौं र आजै गर्नुपर्ने कुराहरू भोलि गर्न सक्दैनौं। उदाहरणका लागि एउटा खेती गर्ने किसानले समय अनुसार नै बाली लगाउनु पर्ने हुन्छ। धान रोप्न उसले एउटा निश्चित समयभित्र नै सुरु गरेन भने उसले त्यसको उचित कटनी गर्न पाउने छैन। त्यहाँ एउटा समय हुन्छ। एकचोटि हितोपदेश 6:6-8 पदमा एकचोटि हेरौं। हितोपदेश 6:6-8 पदमा त्यहाँ यसरी भनिएको छ, हे औछे कमिला कहाँ जा, त्यसका चालहरू विचार गर र बुद्धिमान बन। त्यसको न अगुवा न देखरेख गर्ने निरीक्षक र शासक छ, तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो
खाने वस्तु जोहो गर्छ र कटौनीको समयमा खानेकुरा बटुल्छ। कमिलालाई पनि आफ्नो खानेकुरा कतिखेर बटुल्ने र कतिखेर त्यसलाई चाहिँ प्रयोग गर्ने कुरा थाहा हुन्छ भने हामी मानिसले त अवश्य पनि त्यस सानो किराबाट हामीले सिक्न सक्छौँ। हामीले सिक्नु पर्छ। त्यहाँ सबै कुराको समय हुन्छ। अनि हामी यदि उपदेशकको पुस्तकमा जान्छौँ भने त्यहाँ समयको बारेमा एउटा लामो खण्ड नै त्यहाँनिर प्रयोग गरेर चाहिँ सबै कुराको आफ्नै निश्चित समय हुन्छ भनेर हामीलाई सिकाएको छ। कुनै कुरालाई गर्न अबेरसम्म कुर्ने बानी छ भने त्यसलाई हामीले तुरुन्तै सुधार्नै पर्छ, किनकि त्यसले हामीलाई हानि मात्रै पुर्याउँदछ, हामीमा हानि मात्रै निम्त्याउँदछ। बिहान उठ्न साथ आफ्नो दिनभरिको योजनाहरूलाई तयार गर्ने बानीहरू बसाल्नुहोस् र राति सुत्नु अघि ती पूरा भए वा भएनन् मूल्याङ्कन गर्नुहोस्। यदि भएनन् भने किन भएनन् विचार गर्नुहोस्। आफू कुनै कुरामा चुकिरहनु भएको छ भने परमेश्वरसँग सहायता माग्नुहोस् र उहाँले तपाईलाई ती सच्याउँदै अघि बढ्न मद्दत गर्नुहुनेछ। प्रार्थना सँगसँगै एउटा दृढ संकल्प गर्नुहोस्। परमेश्वरले तपाईलाई अवश्य पनि सहायता गर्नुहुनेछ। आफ्नो समयको व्यवस्थापन गर्दा सधैँभरि परमेश्वरलाई नै पहिलोमा राखेर अघि बढ्नुहोस्। तब नै मात्र परमेश्वरले तपाईलाई सहायता गर्न सक्नुहुन्छ। मत्ती 6:33 मा त्यहाँ भनिएको छ, तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै कुराहरू तिमीहरूलाई थपिनेछन्। विचार गरौँ त, तर पहिले भनिएको छ। सबैभन्दा सुरुमा परमेश्वर तपाईको जीवनमा हुनुहुन्छ भने परमेश्वरले अवश्य पनि तपाईलाई समयको व्यवस्थापन गर्दा पनि सहयोग गर्न सक्नुहुन्छ, मद्दत गर्न सक्नुहुन्छ। अर्को कुरा, अर्को बुँदामा हामी हेर्छौँ भने कडा परिश्रमी बन्नुहोस्। हितोपदेश 10:4 मा एकचोटि हेरौँ। लोसे हातले काम गर्ने मान्छे गरिब हुन्छ, तर परिश्रम गर्नेहरूको हातले धनी बनाउँछ। हामी कस्तो किसिमको परिश्रम गर्दछौँ? ठिकै किसिमको कि मेहनती किसिमको? प्राय समस्या यही नै हुँदछ। हामी आफ्नो काम त गर्छौं, तर त्यसलाई सामान्य तवरले मात्र गर्दछौं। हामीले त्यसलाई सिद्ध्याउँछौं होला, तर हामीले त्यसलाई अझ राम्रोसँग सिद्ध्याउने मौका हुँदा समेत हामीले त पूरा गरिरहेका नहुन सक्छौं। हितोपदेश 6 अध्यायमा 9 देखि 11 पदमा एकचोटि हेरौँ। त्यहाँ यसरी भनेको छ, ए अल्छे, कहिलेसम्म त सुतिरहन्छस्? आफ्नो निन्द्राबाट त कहिले उठ्छस्? अलिकति निन्द्रा, एक छिमेको झपकी, निदाउनलाई अलिकति हात बनाए, तब तिम्रो गरिबी बाटोको लुटेरा झैं र तिम्रो खटीकमी हात हतियार भिरेको मान्छे झैं आइलाग्नेछन्।
एक्चुअली उदाहरणको लागि मानिलिउँ, मैले कुनै कुरा गर्नुपर्ने छ तर म बिहान अबेरसम्म सुतेँ र त्यो काम हतार गरेर सिध्याएँ भने काम त सकिएला। तर त्यसलाई मैले राम्रोसँग विचार नगरिकनै, मिहिनेत नगरिकनै त्यो सकिँदछ। किनकि मैले विचार गर्ने, मिहिनेत गर्ने त मैले समयलाई चाहिँ सुतेर नै बिताइदिएको हुँदछु। त्यसै कारणले गर्दाखेरि कडा परिश्रमी हामी बन्नु पर्दछ र त्यसको निम्ति हामीले समयको उचित व्यवस्थापन गर्नु पर्दछ। हामीले गर्नुपर्ने कामहरूमा ध्यान दिनु पर्दछ। हामीले अल्छी गर्नु हुँदैन। कडा मिहिनेत के कुरामा गर्ने त? ठिक कुराहरूमा। सबै कडा परिश्रमहरू उचित नहुन सक्छन्। उनीहरूले उचित फल पाउँछन् भन्ने छैनन्। किनकि बेठिक तरिकाको परिश्रम गराइहरू पनि त्यहाँ हुँदछन्। हितोपदेश 28 को 8 मा त्यहाँ यस्तो एक किसिमको मेहनत देख्न सकिन्छ, तर त्यो परिश्रम गराइले त्यहाँ केही पनि फाइदा दिएको छैन। हितोपदेश 28 को 8 मा एकचोटि हेरौं। जसले ब्याज लिएर र अन्यायको कमाइले सम्पत्ति बढाउँछ, त्यसले गरिबहरूमाथि दया देखाउनेको लागि नै त्यो जम्मा गर्नेछ। देख्नुभयो? उसले त्यहाँ आफ्नो सम्पत्ति बढाउने प्रयास स्वरूप उसले के गरेको छ त भन्दाखेरि उसले ब्याजहरू लिएर अन्यायको कमाइहरू गरेर उसले पैसा कमाउन त्यहाँनिर खोजेको छ। तर उसको मेहनत, उसको परिश्रम ठिक किसिमको थिएन। एकचोटि विचार गरौँ न, घरमा चोरी गर्न आउने चोरले कति मेहनत गर्नु पर्दो रहेछ त। उसले कस्तो किसिमको ढोका छ भनेर विचार गर्दछ, त्यहाँ ताला कस्तो किसिमको छ, बाटो कस्तो खालको छ, भरिङ छ कि कस्तो खालको छ, झ्यालहरू कुन अवस्थामा छ, मान्छे कति बस्दो छ, त्यसपछि उसले के कुराहरू चोर्न लागेको छ, त्यो कुराहरू कहाँ छ, सबै कुराहरूलाई उसले पक्कै पनि उसले विचार गरेको हुँदछ। उसले त्यहाँ थुप्रै मेहनत गर्नुपर्दछ। किन भन्दाखेरि चोर्दा चोर्दै यदि कुनै मान्छेले देख्यो वा त्यस घरको मान्छेले देख्यो भने त्यहाँ उसलाई ठुलो जोखिम हुँदछ। तर उसले गरेको त्यो मेहनतहरू असल मेहनतहरू होइन, त्यो बिल्कुलै नराम्रो उद्देश्यको निम्ति गरिएको परिश्रमहरू त्यो अवश्य नै हानिकारक हुँदछ। त्यसले हानि नै ल्याउँदछ। त्यसैले हामीले कडा परिश्रमहरू गर्ने भनेको इमानदारीता र ठिक कुराहरूमा नै हो। एफएसी 4 को 28 मा यसरी हेरौं। एफएसी 4 को 28 ले त्यहाँ यसरी भन्दछ, जसले चोर्दथ्यो अबदेखि उसो त्यसले नचोरोस्, तर बरु आफ्ना हातहरूले असल काम गर्दै त्यसले मेहनत गरोस् र जसलाई खाँचो छ उसलाई दिनलाई त्यससँग केही होस्। यहाँनिर पनि एउटा सन्दर्भ उल्लेख गरिएको छ जहाँ चाहिँ एउटा मान्छेको विगत र त्यस मान्छेको वर्तमान अवस्थामा उसले गर्ने
फरक किसिमको मेहनतलाई त्यहाँ देखाइएको छ। कुनै व्यक्तिले पहिला चोर्नमा मेहनत गर्थ्यो भने अब चाहिँ असल कामहरूमा मेहनत गरोस् भनेको छ। अनि असल कामहरूको मेहनतले आशिषहरू ल्याउँदछ। ठिक कुरामा गरिने परिश्रमले आशिष ल्याउँदछ। त्यसै कारणले गर्दाखेरि हामीले कडा मेहनत असल कुराहरूमा, ठिक कुराहरूमा गर्नुपर्दछ। अनि अर्को कुरा भनेको चाहिँ हामीले असल मेहनत आफ्नै जिम्मेवारीहरूमा गर्नुपर्दछ। ठिक मेहनत, कडा मेहनत आफ्नै जिम्मेवारीहरूमा हामीले गर्नुपर्दछ। हामी मध्ये कतिपय आफ्नो काममा होइन तर अरूको काममा अथवा आफ्नो जिम्मेवारी भन्दा बाहिरको काममा बढी मेहनत गरिरहेका हुन सक्छौं। त्यो सम्भव छ। तर हामी हरेकले आफ्नो कामहरूमा परिश्रम गर्नु जरुरी छ। किनकि समय बहुमूल्य छ, समय थोरै छ। हाम्रो आफ्नै जिम्मेवारीहरू धेरै छन्। अब यसको माने अरूलाई सहायता नगर्ने भन्ने होइन, तर अरूलाई अल्छी बनाएर उनीहरूको काम आफैले नगर्नु भन्ने चाहिँ हो। पहिलो थेसलोनिकी 4:11 एकचोटि हेरौं। त्यहाँ यसरी भनेको छ, अनि हामीले तिमीहरूलाई आज्ञा दिए मुताबिक चुपचाप रहने, आफ्नो आफ्नो काम धन्दामा लाग्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर। वास्तवमा हामीसँग अरूको काममा हात हाल्ने, आफ्नो जिम्मेवारी पूरा नगर्ने समय नै छैन। किनकि हाम्रै निम्ति समय छोटो छ। आफ्नो काममा ध्यान दिउँ, तब त्यहाँ आशिषहरू आउनेछ। कहिलेकाहीँ हाम्रो जीवनमा आशिष नआउनुको एउटा कारण के पनि हुन सक्छ भन्दाखेरि हामीले आफूलाई दिएको जिम्मेवारीहरू पूरा गरिरहेका नै छैनौं। अनि हामी के गरिरहेका हुन्छौं त भन्दाखेरि आफूलाई नदिएका जिम्मेवारीहरू चाहिँ हामीले गर्न खोजिरहेका हुन सक्छौं। त्यहाँ ठूलो समस्या छ। सुरुमा आफूलाई दिएका जिम्मेवारीहरू पूरा गरौं, तब नै परमेश्वरले हामीलाई अझ बढी जिम्मेवारीहरू दिनुहुन्छ। हामीलाई बाइबलमा दृष्टान्तहरू पनि दिइएको छ, जहाँनिर चाहिँ तोडाहरूको दृष्टान्त दिइएको छ। अनि जसले त्यस तोडाहरूलाई सदुपयोग गरे, त्यसलाई चाहिँ काममा लगाए, त्यहाँ उनीहरूले अझ बढी जिम्मेवारीहरू पाएका छन्। किन भन्दाखेरि उनीहरूसँग जे थियो त्यसलाई उनीहरूले मेहनत गरेको छ, त्यसमा नै उनीहरू लागि परेका छन्। अनि त्यहाँ आशिष आएको छ। त्यसै कारणले गर्दाखेरि हामी कडा परिश्रम गर्नुपर्दछ। तर के कुरामा भन्दाखेरि असल कुराहरूमा र आफ्नै जिम्मेवारीहरूमा हामी कडा परिश्रमी बन्नुपर्दछ। चौथो कुरा, हामीले छोटो समयमा धेरै गर्न सक्छौं। यूहन्ना 21:25 एकचोटि हेरौं। त्यहाँ यसरी भनेको छ, अनि येशूले गर्नुभएका अरू पनि धेरै कुराहरू छन्, ती एक एक गरी लेखिएका भए मलाई लाग्छ लेखिएका पुस्तकहरू संसारमा पनि अटाउने थिएनन्। आमेन। एकचोटि
यीशु ख्रीष्टको जीवनीलाई विचार गरौँ त। उहाँ जम्मा 33.5 वर्ष मात्रै यस पृथ्वीमा जिउनु भयो, रहनु भयो। अनि यही व्यक्तिको बारेमा यूहन्ना 21 अध्यायको 25 पदले भन्छ, उहाँले गर्नुभएका एक एक कुराहरू लेखिएको भए मलाई लाग्छ लेखिएका पुस्तकहरू संसारमा पनि अटाउने थिएनन्। कसरी सम्भव छ? 33.5 वर्ष बाँचेको व्यक्तिले यति धेरै कुराहरू गर्न कसरी सम्भव छ? अझ उहाँले त यस पृथ्वीमा 3.5 वर्ष मात्र सेवकाई गर्नुभयो। तपाईले सुसमाचारका ती 4वटा पुस्तकहरूमा हेर्नुहुन्छ भने उहाँको सेवकाई सुरु भइसकेपछिको अवस्थालाई चाहिँ यहाँनिर धेरै देखाइएको छ। भनिसकेपछि कसरी सम्भव भयो त? त्यति धेरै कुराहरू उहाँले गर्न कसरी सम्भव भयो? सबै कुरा परमेश्वरको सहायताद्वारा र समयको उचित व्यवस्थापनद्वारा नै सम्भव भयो। हामी बाइबलमा कति ठाउँहरूमा पढ्न पाउँछौँ यीशु ख्रीष्ट अबेरसम्म पनि अनि बिहानै पनि आफ्नो काममा व्यस्त रहनुहुन्थ्यो। उहाँले प्रार्थना गर्ने कुराहरूदेखि लिएर आफ्ना चेलाहरूसँग कुन समयमा बिताउने भन्नेदेखि लिएर उहाँको दिन दैनिकी निकै व्यस्तमा बित्ने गर्थ्यो। अब हामी शरीरमा छौँ, हामी सधैँभरि बिहानदेखि बेलुकासम्म खटिरहन हामी अवश्य पनि सक्दैनौँ, किनकि हामी कमजोर छौँ। अनि अझ हाम्रो उमेर अझ बढेको छ, अलिकति हाम्रो उमेर ढल्किँदै गएको छ भने त त्यो सम्भव हुँदैन। तरै पनि हामीले त्यो अवस्थामा पनि आफैलाई ढाल्दै र आफैलाई त्यही अनुसारको कामहरूमा लगाउँदै हामी जान सक्छौँ। हामीले उचित व्यवस्थापन गर्न सक्छौँ। यूहन्ना 4:34 मा यीशु ख्रीष्टले आफ्नो उद्देश्य के हो भनेर चेलाहरूलाई बताउनु भएको छ। एकचोटि त्यहाँनिर हेरौँ। त्यहाँ यसरी भनिएको छ, यीशुले तिनीहरूलाई भन्नुभयो, जसले मलाई पठाउनु भयो उहाँको इच्छा पालन गर्नु र उहाँको काम गरी सिद्ध्याउनु नै मेरो भोजन हो। उहाँको एउटै उद्देश्य रहेछ। त्यो उद्देश्य के रहेछ त भन्दाखेरि पिताको इच्छा पालन गर्नु र उहाँको काम गरी सिद्ध्याउनु। अनि त्यो काम उहाँले गरी सिद्ध्याउनु भयो। यूहन्ना 19:30 मा जब यीशु क्रुसमा हुनुहुन्थ्यो तब उहाँले त्यो कुरा चाहिँ पुरा भयो भनी उहाँले बताउनु भयो। त्यहाँ यसरी भनेको छ, यसकारण जब यीशुले सिरका लिनुभयो तब उहाँले भन्नुभयो, पुरा भयो। अनि उहाँले आफ्नो शिर झुकाएर आफ्नो आत्मा सुम्पिदिनु भयो। जुन उद्देश्य पुरा गर्न उहाँ आउनु भएको थियो त्यो पुरा भयो। तपाईं अनि मेरो जीवनमा पनि परमेश्वरले त्यहाँ निश्चित उद्देश्यहरू राखिदिनु भएको छ। अनि त्यो उद्देश्यहरूलाई चाहिँ पुरा गर्ने जिम्मा हाम्रो हो। कसरी त? परमेश्वरको सहायतामा, उहाँको इच्छालाई पालन गर्दै र आफूलाई दिइएको जिम्मेवारीहरूलाई पुरा गर्दै। यीशु ख्रीष्ट यस पृथ्वीमा हुनुहुँदा उहाँ अल्छी बन्नु भएन। उहाँ बिहानदेखि बेलुकासम्म आफ्नो पिताले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नमा व्यस्त बन्नुहुन्थ्यो। जब हामीले आफ्नो छोटो समयलाई भरपूर सदुपयोग गर्छौं तब त्यसले अरूलाई आशिष मिल्दछ। जब ख्रीष्टले आफ्नो काम गरी सिद्ध्याउनु भयो
तब उहाँको मेहनतले गर्दा संसारकै मानिसहरू लाभान्वित भएका छन्। संसारकै मानिसहरूका निम्ति अनुग्रहद्वारा मुक्तिको बाटो खुलेको छ। जति बेला पावलले दोस्रो तिमोथी 4:7 मैले असल लडाईँ लडेको छु, मैले मेरो दौड पूरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु भनी बताए, यो भन्दा अघि उनले त्यहाँ थुप्रै मेहनतका कार्यहरू गरेका थिए, थुप्रैलाई सुसमाचार सुनाएका थिए, थुप्रैलाई चेला बनाएका थिए, थुप्रैलाई खाँटी शिक्षा सिकाएका थिए, सम्भवतः रात दिन थुप्रै तम्बुहरू बनाएका थिए। उनी मेहनती थिए र उनले नै समय खेर जान नदेऊ भनी अरूलाई सिकाइरहेका थिए। हामी देख्न सक्छौं पावल, पत्रुस जस्ता चेलाहरू कति मेहनती थिए भन्ने कुरा। अनि उनीहरूको मेहनतको कारणले गर्दा त्यहाँ अरू थुप्रैले त्यहाँनिर आशिष पाएका छन्। तपाईले मेहनत गर्नुभयो भने, तपाईले समयको व्यवस्थापनलाई ध्यान दिनुभयो भने त्यसले अरूलाई पनि अवश्य पनि फाइदा पुर्याउँदछ। कसैको भनाइ यस्तो छ, यदि तिम्रो काम सिद्ध्याउनु छ भने सबैभन्दा व्यस्त मानिसलाई त्यसको जिम्मेवारी देऊ, तब नि उसले समयमै त्यसलाई पूरा गर्नेछ। कति जायज कुरा यहाँनिर भनिएको छ। किन व्यस्त मान्छेले चाहिँ त्यस कुरालाई पूरा गर्न सक्छ र कामै नभएको मान्छेले चाहिँ त्यसलाई पूरा गर्न सक्दैन त? किनकि व्यस्त मान्छेले त्यसलाई व्यवस्थापन गर्ने कसरी भनेर जानेका हुन्छन्। तर जो चाहिँ फुर्सदिला हुन्छन् उनीहरू सधैँ भोलिको निम्ति त्यसलाई थाती राख्न चाहन्छन्। तर जो व्यस्त हुन्छन् उनीहरूलाई थाहा छ मैले यो आज गरिन भने, अहिले गरिन भने मैले भोलि गर्न पाउने छैन भन्ने कुरा। त्यसै कारण गर्दाखेरि उनीहरूले आफ्नो समयलाई ठिकसँग व्यवस्थापन गरिरहेका हुँदछन्। कसैले आफ्नो जीवनको छोटो समयलाई सदुपयोग गरी तपाईलाई सुसमाचार सुनाएकै कारण तपाईले परमेश्वरको मुक्तिको योजनाको बारेमा थाहा पाउनुभयो र विश्वास गर्नुभयो। अर्को व्यक्तिले उनलाई दिएको समयलाई ठिकसँग सदुपयोग गरेको कारणले त्यस व्यक्ति तपाईको निम्ति आशिष बनिदियो। प्रिय विश्वासी जनहरू हो, हामी प्रत्येकलाई उति नै समय दिइएको छ, तर हामी प्रत्येकले आफूलाई दिइएको समय कसरी प्रयोग गर्दैछौं? त्यहाँ सकाउनु पर्ने कामहरू धेरै छन्, तर हामीसँग समय अत्यन्तै थोरै छ। यदि हामीले आजै गर्नुपर्ने काम आजै गरेनौं भने भोलि त्यो ढिला हुनेछ। भोलि त हामीले बिलौना मात्रै गर्न सक्छौं, काम गर्न नसक्ने अवस्थामा हामी पुग्न सक्छौं। हामीले समयलाई चिन्न र काममा लाग्न जरुरी छ। मसँग रोमीको पुस्तकमा एकचोटि पल्टाउनु होला। रोमी 13 अध्यायको 11 देखि 12 पद। त्यहाँ यसरी भनिएको छ, अनि समय चिन, अब त निन्द्राबाट बिउजने घडी आइपुगेको छ। किनकि अहिले हाम्रो मुक्ति हामीले विश्वास गरेको समयभन्दा नजिकै छ। रात धेरै बितिसक्यो।
दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारका कामहरू फालौं र ज्योतिका हतियार भिरौं। निष्कर्षमा भन्नुपर्दा समयले कसैलाई पर्खिँदैन। समयको रफ्तार आफ्नै छ। हामी चाहिँ त्यो सँगसँगै गइरहेका छौं कि छैनौं? समय हुँदै आफ्नो काम हामीले गर्दैनौं भने, मेहनती बन्दैनौं भने हामीले त्यसको परिणाम त्यही अनुसार नै पाउँदछौं। हामीलाई अहिलेको अवस्थामा बहानाहरू बनाउन धेरै सजिलो हुन सक्ला। अहिलेको अवस्था हामी सोच्छौं हामीसँग काम छैन, हामी धेरै फुर्सदिला छौं। त्यो होइन। हामीले उत्पादनमूलक कामहरू पनि जहाँ छौं, जुन अवस्थामा छौं, त्यही अवस्थामा हामीले गर्न सक्छौं। हामीसँग काममा लाग्ने एउटा अवसर सधैँभरि हुँदछ। चाहे त्यो काम आफ्नो काम गरेर होस् वा अरूको निम्ति सहयोगी बनेर नै किन नहोस्। समयलाई चिनौं र अघि बढौं। अन्तिममा एउटा पद पढौं। भजन संग्रह 90:12। त्यहाँ यसरी भनिएको छ, यसकारण हामीलाई आफ्ना दिनहरू गन्न सिकाउनुहोस् र हामी आफ्नो हृदय बुद्धिमा लगाउन सकौं। हामीले आफ्ना दिनहरूलाई विचार गर्नुपर्छ र हामी बुद्धिमान बन्नुपर्दछ। हामी अल्छी बन्नु हुँदैन। हामीले समयलाई जान्नुपर्छ, चिन्नुपर्छ, त्यसको ठिक तरिकाको व्यवस्थापनहरू हामीले गर्नुपर्दछ। आउनुहोस् वचनको भागलाई यही राखौं। हामी प्रभुसँग सहायता माग्नेछौं। हे हाम्रा सर्वोच्च परमेश्वर पिता, तपाईं प्रभुको वचनको निम्ति धन्यवाद छ। अनि जुन कुराहरू हामीले तपाईं प्रभुको वचनबाट सिक्न पाउँछौं, त्यो साँच्चै नै एउटा आशिषपूर्ण र चुनौतीपूर्ण छ। हामीले समयलाई चिन्नु पर्दछ, व्यवस्थापन गर्नु पर्दछ अनि त्यसबाट उचित फलहरू हामीले पाउन सक्छौं। हामी कडा परिश्रमी बनौं, हामी आफ्ना कामहरूमा ध्यान दियौं अनि असल कुराहरूमा हामीले ध्यान दिन सकौं प्रभु। अनि हामीले आफ्नो समयलाई व्यवस्थापन गर्दै गर्दा हामीले अरूको निम्ति पनि सहायता बन्न सकौं, हामी आशिष बन्न सकौं। अनि यो विषय साह्रै नै महत्त्वपूर्ण छ प्रभु, किनकि मानिसको जीवन अनिश्चय छ, बाफ जस्तै त्यो बिलाइ जान्छ। अनि यस छोटो समयलाई हामीले सदुपयोग गर्न सकौं र हामीलाई दिइएका जिम्मेवारीहरूलाई ठिकसँग पूरा गर्न सकौं प्रभु। यस वचनद्वारा सुन्नेहरू र मलाई पनि आशिष दिनुभएको होस्। हामीलाई गर्नुभएको सहायताको निम्ति धन्यवाद भन्दै आशिष माग्छौं। हामीलाई प्यार गर्नुहुने प्रभु येशू ख्रीष्टको नाममा आमेन।